जति तान्यो त्यति लामो जिन्दगीको यात्रा कुचुर पुचुर नसुध्रिने कस्तो भयो जात्रा आफू भने प्रगतिको पाइला चाल्यो भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो दुर्भाग्य मेरो दुर्भाग्य दुर्भाग्य मेरो दुर्भाग्य सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने कमिसन र घुसखोरीको काम पहिले हुने तितो तितो सधैँ तितो जिन्दगीको भाषा दुनियाँले गिला गरो के गर्दैछ पासा सधैँ टक्कर मैलाई ठक्कर कहिले आउने होला बरै मेरो अक्कला कहिले आउने होला बरै मेरो अक्कला दुर्भाग्य मेरो दुर्भाग्य दुर्भाग्य मेरो दुर्भाग्य दुर्भाग्य मेरो दुर्भाग्य यति भएपछि त पुगिहाल्छ नि के गर्छ केटा हो आएर गन मेरो कुरा त सुन्नु होइन एक काजी के पो फेरि तिमीलाई ल नानी खुसी लाग्यो सहयोग गर्छिस् तँलाई धेरै धेरै धन्यवाद है त काकी पनि यति जब सहयोगको लागि के को धन्यवाद नि अब छरछिमेक भइसकेपछि यति सहयोग गर्न कुन ठुलो कुरा हो र अनि दाजु त्यो हाँडी खै त खै तेरो दाइ हाँडी काजो काजो जाउँ त खोज्न त्यही त जाउँ कतै त्यो परम दाम त पुगेन जाउँ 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 खोज्न जाउँ जाउँ कतै काजी भेटेला नि फेरि काजी भेट्योस् न मात्रै मैले जाने छु हिँड्नु दाइ होइन यो डाकाहरूले मेरो उठ्बासे लाउँछ नि क्या हो यो अर्को कुन चाहिँ आएछ फेरि होइन दाजु यो हाँडी कता चाहिँ गएछ भने देखिँदैन त त्यही त भने कहाँ गयो त ऊ तलसम्म खोजौँ नपाएपछि घर जाउँला हिँड्नु हुन्छ जाउँ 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 यो मेरो पुतलीसँग मस्किहाल्छ त यसलाई त आज म पाएँ भाइ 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 छोड्नु किन छोड्ने छोड्न मस्किँदैन उसलाई के भयो त छोड्नु मेरो हातदेखि के गर्दैछस् त योसँग के गर्दैछ के गर्ला हो हेर्नु न के गर्दैछ यो यसलाई म छोड्दिन आज तिमीहरू झगडा किन गर्छ छोड उसलाई म दाइ भन्छु बुझिस् दाइ बनाउने आज मैले नयाँ तरिका आएछ कि क्या हो दाजु नयाँ तरिका आयो क्या हो हेर्न बोले तिमीहरू दाई बनाएछ उसलाई है दाइ नै पो अनि के हो क्या हाँडी दाजु तपाईँ हामीले चाहिँ तपाईँलाई यस्तो हुनुहुन्छ भनेर सोचेकै थिएनौँ क्या हामीले तपाईँले कहाँ कहाँ चाहिँ खोजिन हौ तपाईँ चाहिँ यहाँ पुरा केटीसँग मस्किँदै बस्दिने है त्यो पनि मेरो पुतलीसँग होइन हौ मङ्गले त्यो बहिनी हो क्या बहिनी नै पो हो त दाजु बहिनी नै पो बहिनी नै हो कि अब उसले दाइ बनाइसकेपछि बहिनी त बन्नु पर्यो नि होइन मङ्गले बहिनी नै हो कि आज धेरै घाँस काट्नु छ यार मैले त
ए जुनगिरी छिटो आइलो। ल ल दिदी आउँदैछु। आज छिटो छिटो घाँस काटेर आउनु पर्छ। ल है मङ्गले घर पनि आइसक्यो अहिले हामी छुट्यौँ पछि भेटौँला है त हुन्छ दाजु तर एउटा कुरा नि दाजु अब के भनेपछि यसो खानासाना खाएर एकछिन यसो जङ्गलतिर जाउँला नि त पछि ए किन नि अब किन हुनु नि दाजु अब घरमा दाउरा साउरा केही पनि छैन भादु मालुम भने पनि एउटा केही छैन दाउरा त्यही भएर यसो दाउरा साउरा बनाउला नि त दाजुभाइ मिलेर ए है मेरो पनि बहिनी दाउरा सकिया छ हिजो भन्दै थिए हजुर दाजु हुन्छ जाउँला नि त के छ र हस् दाजु भइहाल्छ नि जानुपर्छ आज मजाले दाउरा काटौँ ल केही छैन ल ल हुन्छ हुन्छ नि त हस् हजुर रेडी हुँदै गर्नु म पनि रेडी हुन्छु नि त है ल ल अरे दरवाजा लगाएको छ त यति बिहान बिहान कहाँ गएछ उसले बहिनी होइन जुनकिरी हजुर त आजकल सबै काम आफै गरिरहेकी हुन्छे होइन त्यो पुतली कहाँ थियो आजकल कतै गाउँ छोडेर त गएन जान्छ त्यो गाउँ छोडेर गए त राम्रो हुन्थ्यो त्यही बिरे भन्ने जन्तुसँग जति बेला पनि लागिरहेको हुन्थ्यो कहाँ जान्छ त्यो गाउँ छोडेर ए हो र हो त नि दिदी काम पनि गर्नु पर्यो केही काम गर्दिनँ डुल्याडुली हुन्छ अब आफैले गर्नु पर्यो नि त छ्या यदि त्यो बिरेसँग बाँच्नै नसक्ने भयो त बिहे गरे भयो नि त्यही त बिहे नै गरेर गयो भने त आनन्द हुन्थ्यो नि दिदी ए छोड्नु त्यो कुरा ल ल अब हामीले पनि घाँस काटेर छिटो घर जानु छ ल जुनकिरी अब त भरे जस्तो छ जाउँ हिँड घर ए एकैछिन है दिदी ल ल तेरिका हो यो बहिनी कहाँ गएछ कति पर्खनु क्या कस्तो भोक लागिसक्यो तेरिका यो बहिनी पनि कहाँ गएछ के बिहानदेखि गयो कि मान्छे अहिलेसम्म आएन कस्तो भोक लाग्यो भने बरु त्यो मङ्गलेको घर गएर आज पनि खाना खाएर आउनुपर्छ क्या हो कस्तो भोक लाग्यो ल दिदी म घर गएँ है ल ल हुन्छ पछि भेटौँला आएछ है मेरो घरतिर ल ल ए दाइ तपाईँ कतिखेर आउनुभयो हे बहिनी कति बेर गरेको क्या म यहाँ कुर्दा कुर्दा हैरान भइसकेँ भोक लागेर मर्न लागिसकेँ म कहाँ गएको यत्रोसम्म अनि मलाई के थाहा त नि कतै जानुभन्दा अगाडि भनेर त जानुपर्छ नि म घाँस काट्न गएको ए ल ल भाइको छोड्दे बरु हिँडभित्र खाना खाउँ पछि मङ्गले र मैले जङ्गलमा गएर दाउरा लाउने भन्ने प्लान छ हिँड पहिला खाना खान जाउँ अनि जानु पर्ला ल अब जङ्गल जानु पर्ने भयो आँसी कता राखेँ मैले नाम्लो कता छ नाम्लो त भयो यही लानु पर्यो
अब आज जङ्गल गएर माथि एकदम दाउरा काट्नुपर्छ। ल है बहिनी, मैले अब लाग्नुपर्छ। अनि त्यो हँसिएर नाम्लो तयार गरौँ त। लौ पछि हतार हुन्छ। ल दाइ आइहालेँ। म गएँ है, पछि ढिला हुन्छ है। दाइ सुन्नु न, म पनि जान्छु नि। यहाँ पर्दैन, म लिइहाल्छु नि। किन जानु पर्यो, म ल्याइहाल्छु नि। अहिले मलाई ढिला अब म गएँ है। जान्छु नि म पनि। नाइ भने पर्दैन। जान्छु। ल घरमा बस्दा बस्दा कस्तो झ्याउ लाग्छ। अब नाइ भन्नुहुन्छ मलाई। फेरिका बहिनी कति जिद्दी गर्छ के। अब त जिद्दी नै गर्छ भनेपछि जाउँ त हिट। हो र साँच्चै एकैछिन है दाइ। दाजु पनि रेडी हुनुभएछ, ल जाउँ त अब। अनि दाजु यो उजेली चाहिँ कहाँ मुन्किन लाग्यो भने यो पनि दाउरा लिन जानु लागि नि। आफै त सुकेर यहाँ दाउरी जस्ती भएको छ, कतै फेरि चिप्ले लिस्ने। किन जानु पर्यो त? आफू त खुब मोटा र हात्ती जस्तो छस् के रे, अनि मलाई दाउरी भन्छ। लुते ए हेर है, लुते सुते नभन्ने। अहिले फेरि जिउँला गालामा खुल्का गर्छ। जान्न के गर्छस्? अब जान्नुहोस् भने फेरि हामीसँगै या कति झगडा गरेको तिमीहरूले कुकुर बिलाएको जस्तै। जा बेटा। अनि अघि दाजु अब हाम्रो यो माउसुली जस्ती यो उजेली पनि अलिक ठुली भइसक्यो हेर्दा हेर्दै। अब यसको एउटा केटा खोजेर बिहे गरेर पठाइदिउँ होला हो। हेर मङ्गलले, यस्तो हो भने त माथि जालास् है, विचार गर फेरि। ए माथि जङ्गलमा त हामी सबै गइरहेको होइन र दाजु। चुप लाग त। अब एक छोटो बोल्यो भने तिमीलाई मैले जान छु। हस् दाजु। हेर घरमा दाउरा पनि सकिया छ, कसलाई लिनु पठाउने होला? म आफू सक्दैन, अब के गर्ने होला त? मङ्गले, ए मङ्गल, के हो? यता आउँदैछ। हामी किन आउनु गरेको त? तपाईँ आउनु नपर्ने त। ए यहाँ आउन भने यहाँ आऊ। होइन हामी त किन आउने के? तपाईँ आउनु पर्यो यता। या ठुला कुरा नगर्न, हिँड्न जाउँ। बरु के काम रहेछ हिँड। के थियो काजी सर? काम थियो कि? कहाँसम्म हो तिमीहरू? काहीँ होइन काजी साहब, पुरै माथि जङ्गलमा दाउरा लिन जानु लाग्यो। ए मेरो पनि दाउरा सकिला छ। थोरै दाउरा मलाई पनि ल्याइदेऊ न, अलिक खर्च मिलाउला नि। अनि भनेपछि खर्च पानी मिलाउने नै हो त? मिलाउला नि। अब मिलाउने भएपछि भइहाल्छ नि त, ल्याइदिउला नि त, के छ र होइन दाजु? अनि काजी साहब, अब चिया पानी मिलाउने नै हो भने त अब यसो पहिला त्यो के भन्छ रे अङ्ग्रेजीमा इडभान्स हो, त्यो इडभान्स चाहिँ बरु अलिअलि दिनु नि त, बाँकी पछि मिलाइहालौँला, के छ? या छोड न, हिसाब त पछि मिलाउँदै जाउँला नि, के छ र? हस् त काजी साहब, अहिले हामी जान्छौँ है। ठिकै छ नि त, ल पछि चाहिँ मिलाउनु पर्छ है काजी साहब। ल ल काजी साहब। राम्रो रहेछ त बन्चुरो पनि, पुरा आयो भने खेल्थ्यो नि फेरि। होइन बन्चुरो कहाँबाट ल्याएको अरे यसले? कहाँबाट हुनु नि दाजु, त्यहाँ काजी बुढाको त्यहाँनिर रहेछ, तिमीलाई दिएँ मैले। आज मारी काट्नुपर्छ दाउरा होइन? फेरि फटा गरेर ल्याएछ क्या? हो के गर्नु दाजु, चाहियो नि दाउरा काट्न त। फेरि अस्ति काजी बुढाको मार खाए थाहा छ नि? अब त्यही मार खा सम्झिया भएर यो मैले सम्झाउनलाई ल्याएको दाजु, हिँड्नु। अब दाउरा कहिले नसुध्रिने बेस। ए छिटो आउन। कति बोल्थ्यो हो यो माउसीले? ए मङ्गलले त धेरै
आमा ए आमा म हेर्नु त पो छ ए त आइस हजुर अनि ऊ चाहिँ को नि ऊ मेरो दाइ हानी हजुर को हो नि ऊ चिन्नु भएन ऊ हानी दाइ के ठुलियामा ढुक गरे ए त पो सानै देखेको थियो त हर्लक्कै बढेछस् बाबु त हजुर ठुलियामा ठुलो भयो नि त म ल हिँड नि त भित्र बस्नु बाहिर घाम छ अन्त त अन्त 21 आइस त बाबु हजुर ठुलियामा अनि के छ त ठिकै छ नयाँ वर्ष बनाउनु भनेर आएको हँसी कता गर्न सकेन बिरे भेटियो अनि घरमा सबै सन्चै छ त बाबु हजुर ठुलियामा त 81 आइस त खबरै गरिनस् त नयाँ वर्ष बनाउनु भनेर आएको घरै भेटाउन सकेन बाटोमा बिरे भेट्यो सँगै आएको ए ल राम्रो अनि गरेछ तपाईँको ठिक छ नि ठिकै छ बाबु ठिकै छ के भने यस्तै छ अब तिमी थाकेर पनि आएको होला ऊ होइन तिमी एकछिन बस्दै गर म चाहिँ खाना तयार गर्छु नि त अहिलेसम्म बने छैन खाना होइन नि हुन्छ ठुलियामा छिटो छिटो ल्याउनु नि त फेरि भोक लागेर कस्तो भइसक्यो ठुलियामा आफै पस्किने हो होइन होइन म पस्किदिइहाल्छु नि हो म पस्किदिन्छु बाबु बिरे खाली समात न समात त्यो पनि समात होइन ठुलियामा म आफै पस्किन्छु नि पक्कै हानी आमाले पस्किदिइहाल्नुहुन्छ नि त किन जान्ने भएको त्यो बिरे हे कति हल्ला गर्छ के यो पस्किनु त रहर गरिरहेछ त उसले हजुर ठुलियामा हजुर ठिक भन्नुभयो हालिदिन्छु नि हालिदिन्छु आमालाई भान्छ है म चाहिँ यसोमा खान्छु है आमा ठुलियामा राख्छु कति गरेको के खाना त आनन्दैन खाना बाबु त खाना ओहो होइन यो हानीले कति खान सकेको आफ्नो बाउको भतेर यसरी 2-4 थाकहरू खाएपछि त यसले हामी आमा छोरालाई त जोगी नै बनाउने भयो ला अब के गर्ने होला ए यसको चाहिँ पहिला जस्तै बानी रहेछ पहिला पनि यसै गरे 2-3 चोटि बाटामा खान्थ्यो अहिले पनि त्यस्तै बान्छ बाबु तेरो त हजुर ठुलियामा ल आमालाई पनि थाहा रहेछ त फेरि यो खाना काललाई किन घरमा राख्यो त बर्बादै गर्ने भयो यसले ल पुगे ठुलियामा अब साँझ पख दबाउनु पर्छ अहिले अलिक थपिदिन्छु नि बाबु होइन होइन ठुलियामा आज भोलि सानै खान्छु डाइटिङमा छु ए हो हजुर ठुलियामा
कसरी हिँड्दैछिस् त यति अप्ठ्यारो बाटोमा? ए लुटे त मसँग न्यून खोजे त लुटे न्युछु होइन अब यहीँ नाच्नुपर्छ दाउरा दादा कति धेरै रहेछ यहाँ। टाटा दाजु टाटा म त गएँ एकदम सुँगले तपाईँ बस्दै गर्नुहोस्। अरे यो यहाँ चढ्दैछु दाइ ए बादल नचढ नचढ यस्ता यस्ता रुख त मैले चढी यस्तो भाउ अब खै चढेर देखा त विचार गर्नु त फेरि नोटिस भने हामी तँलाई हेर्नेवाला पनि छैनौँ तपाईँ हेर्दै नै भनेको छैन आँखा बन्द गर्ने लेपो गर्छ तर बिस्तारै मङ्गले अभी यसको त खुन आएछ यसलाई मङ्गले? चोट लाग्यो मङ्गले मङ्गले यसलाई बोकेर लग्नुपर्छ दाइ अब मङ्गले नाम पुग्यो के हो? अरे ए बिरे हेर्नेलाई के भयो रुखबाट खस्यो होइन के भयो यसलाई? रुखबाट खस्यो नि रुखबाट खस्यो। ए मङ्गले ए बिते ए मङ्गले के भयो मान्छेलाई? नाम पुग्यो के हो? ए मङ्गले उठ्ने मङ्गले ए मङ्गले होइन के भयो यसलाई? के हुनु नि दाउरा काट्ने भने रुखमा चढे त्यो खस्यो रुखबाट नचढ भनेकै हो ए मान्छे पुरानो नाम पुग्यो के हो? चुप लाग हानी कति शब्द बोल्छ ए मङ्गले भाइ ए मङ्गले भाइ उठ न। मङ्गले ए मङ्गले ए मङ्गले मङ्गले जाउँ जाउँ यसलाई घर लिएर जाउँ मेरो कस्तो गर्नुपर्छ यार? घर लिएर जाउँ। मान्छे भाइ कति भारी हो यो र उसको चप्पल मार्नु होइन यी दुईजना जङ्गल घुम्नु जाने भनेर गएका हुन् अहिलेसम्म फर्केर आएनन् यो बिरे अलि बाङ्गो छ काहीँ हाँडेलाई जाँड खुवाउनु त लग्ने होइन के भयो यसलाई के भयो रोक रोक ऊ माथि रुखबाट लड्यो। के भयो मङ्गले ए मङ्गले मङ्गले उड्दैन यो डाक के भयो मङ्गलेलाई? मङ्गले उठ्न मेरो भाइ ए मङ्गले उठ्न मङ्गले होइन ए मङ्गले के भयो मङ्गले भाइ? मङ्गले के भयो यसलाई आमा के भयो जङ्गलमा गएको थियो दाउरा ल्याउन मङ्गले त्यहाँ माथि रुखबाट लड्यो हेर्नु न मङ्गले मङ्गले बाबु के भयो मङ्गले? यसलाई? के भयो बाबु ए मङ्गले उठ्न ए मङ्गले मङ्गले पानी हजुर हजुर कान्छ पानी छेउला बाबु मङ्गले बाबु के गर्ने होला हेर्नु न अस्पताल लिनुपर्ने हाम्रो गाउँमा न त गाडी नै छ न त बाटो नै आएको छ के गर्ने होला न दिदी त्यही त बाबु के गर्ने अब त्यही त त्यो भने। बोकेर पनि लानु पर्यो नि हस्पिटल त लगौँ त्यही त भने। लगौँ साह्रै गाह्रो भयो त न हाम्रो गाउँमा हस्पिटल नै छ बाबु बाबु मङ्गले ए मङ्गले लैजाऊ बाबु छिटो बोका लगाइ मङ्गले उठ्न मेरो दाइ मङ्गले के गर्ने हाम्रो देशको सरकार यस्तै छ कहिले नाटकै हो भने छ कहिले नौटङ्की नै हो भने छ कहिले रुखले कर्बन डाइअक्साइड दिन्छ भनेको छ मङ्गले ल बाबु लानु पर्यो ल छिटो बोकेर पनि लिनु पर्यो त ल बाबु लगन बाबु लगन त छिटो हिँड न बाबु बोका ल ल भइगयो दिदी छोडिदिनु यसलाई कसरी हुन्छ अस्पताल लिने कोसिस गरौँ यिनीहरूको कुरा गरेर फाइदै छैन हामीलाई
जाऊ हुन्छ बाबु लगेर जाऊ। जसरी हुन्छ लिएर जाऊ मङ्गले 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 पानी फुर्क मङ्गले पानी फुर्क मङ्गले बाबु बाबु मङ्गले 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 ए मङ्गले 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 बाबु मङ्गले मङ्गले ए मङ्गले बाबु मङ्गले बाबु प्रियमा के भयो मङ्गलेलाई मङ्गले अब अस्पताल लानु पर्दैन बाबु। के भन्नु छ दिदी मङ्गले ए मङ्गले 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 के भयो मङ्गलेलाई मङ्गले मलाई हादी गोली भन्छ मङ्गले मेरो भाइ मङ्गले मलाई हादी गोली भन्छ मलाई छोडेर किन गई मङ्गले मलाई जति तान्यो त्यति लामो जिन्दगीको यात्रा कुचुर पुचुर नसुध्रिने कस्तो भयो जात्रा आफू भने प्रगतिको पाइला अघि चाल्यो भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो दुर्भाग्य मेरो दुर्भाग्य दुर्भाग्य मेरो दुर्भाग्य सपना देख्न छोडिन हो चन्द्रमालाई छुने कमिसन र घुसखोरीको काम पहिले हुने तितो तितो सधैँ तितो जिन्दगीको भाषा दुनियाँले गिला गरो के गर्दैछ पासा सधैँ टक्कर मैलाई ठक्कर कहिले आउने होला भरे मेरो अक्कला कहिले आउने होला भरे मेरो अक्कला दुर्भाग्य मेरो दुर्भाग्य दुर्भाग्य मेरो दुर्भाग्य दुर्भाग्य मेरो दुर्भाग्य